might catch me howling at the moon. हेलो एभ्रिवान, तपाईलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। आज हामी जान्न गइरहेको टपिक रहेको छ क्लास 8 को बायोलोजी पोर्सनको युनिट 1 मा रहेको लिभिङ बिङ भन्ने टपिक लिएर आएको छु म आज। लिभिङ बिङमा आज हामी ब्याक्टेरिया भन्ने टपिक चाहिँ पढ्ने छौं। ब्याक्टेरियाको ओरिजिन हैन, यो कहाँ पाइन्छ, कसरी चाहिँ उत्पत्ति भयो, सामान्य जानकारी चाहिँ म दिनेछु। डिस्कभरीका कुराहरू कसले डिस्कभरी गर्यो, अनि ब्याक्टेरिया भन्ने नाम चाहिँ कुन वैज्ञानिकले दिएका थिए, यो कुराहरू पनि हेर्नेछौँ। लोकेसनका कुराहरू गर्नेछौँ। लोकेसन भन्नाले ब्याक्टेरिया चाहिँ कुन ठाउँमा पाइन्छ त त्यसको बारेमा पनि हेर्नेछौँ। क्यारेक्टरिस्टिकका कुराहरू छ, केही क्यारेक्टरिस्टिकका बारेमा चाहिँ हामी आज 8-9 वटा जति क्यारेक्टरिस्टिकको बारेमा पनि जान्नेछौँ। र ब्याक्टेरियाको टाइप्सहरू 4 वटा टाइप्सहरूको बारेमा, तिनीहरूको सेप कस्तो रहेको हुन्छ, स्ट्रक्चर कस्तो रहेको हुन्छ र केही इक्जाम्पल्सहरू पनि लिएर हेर्नेछौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। भिडियो मन परेमा लाइक, शेयर र कमेन्ट गर्न चाहिँ नभुल्दिनु होला। भिडियोलाई सिधै सुरुवात गर्दियौँ। हामी स्टार्टिङमा चाहिँ इन्ट्रोडक्सनबाट स्टार्ट गर्छौँ। एउटा लाइनबाट मैले सुरु गरेँ। इन्ट्रोडक्सनमा के रहेको छ, सुरुमा हाम्रो ब्याक्टेरिया भन्ने बित्तिकै अब यसको सिङ्गुलर फर्म रहेको छ ब्याक्टेरियम, याद गरिराख्नु होला। दे आर द स्मलेस्ट एन्ड द मोस्ट वाइड स्प्रेड सिंगल सेल प्लान्ट अर्गानिजम भनेको छ। अब यो स्मलेस्ट हुन्छ, एकदमै सानो माइक्रो अर्गानिजम नै रहेको छ। माइक्रो अर्गानिजम भन्दाखेरि हामीले आँखाले देख्न सक्दैनौँ, हाम्रो खुला आँखाले, नेकेड आँखाले देख्न सकिँदैन। यसको लागि हामीलाई एकदमै पावरफुल माइक्रोस्कोपको चाहिँ हेल्प चाहिने गर्दछ। मोस्ट वाइड स्प्रेड भनेको चाहिँ यो धेरै ठाउँमा, यो संसारभरि जुनै ठाउँमा पनि, पानीदेखि लिएर जमिन हैन, ल्यान्ड, वाटर, एयर सबै ठाउँमा पाइने भएको कारणले हामीले चाहिँ वाइड स्प्रेड भन्ने वर्ड चाहिँ युज गरेका छौँ। सिंगल सेल्ड भनेको चाहिँ एउटा मात्र सेलले बन्ने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामी सिंगल सेल प्लान्ट अर्गानिजम छ, प्लान्ट क्याटेगोरी अन्तर्गत चाहिँ हामीले ब्याक्टेरियालाई चाहिँ राख्ने गर्दछौँ। त्यसपछिको पोइन्ट रहेको छ डिस्कभरीमा जाउँ। डिस्कभरी भन्ने बित्तिकै यो एन्टन भ्यान ल्युइनहुइकले चाहिँ इन 1676 मा चाहिँ अब ब्याक्टेरियाको कुरा चाहिँ, अब ब्याक्टेरिया छ भन्ने कुराहरू चाहिँ उनले डिस्कभर्ड गरे हैन, एन्टन भ्यान ल्युइनहुइक। अनि टर्म ब्याक्टेरिया चाहिँ अब यो नाम चाहिँ कसले दियो त हैन, ब्याक्टेरिया भन्ने नाम चाहिँ कसले दिएको थियो भन्दा सीजी एरेन बकले इन 1828 एडी मा चाहिँ उनले चाहिँ नाम दिएको थियो। जुन हामीले अहिले ब्याक्टेरिया भन्ने जुन वर्डहरू युज गरिरहेको छौँ, यो कसले दियो त भन्दाखेरि यो चाहिँ दिएको थिए सीजी एरेन बक भन्ने साइन्टिस्टले चाहिँ दिएको थिए। अब यसपछिको पोइन्ट रहेको छ वाट टाइप्स अफ अर्गानिजम इज ब्याक्टेरिया भन्दाखेरि अब कस्तो खाले अर्गानिजम हो भन्दा, अब सिम्पलेस्ट, एकदमै सिम्पल स्ट्रक्चर हुन्छ, एउटा मात्र सेलले बन्ने भएको कारणले हामीले यसलाई चाहिँ सिम्पल अर्गानिजम भन्न सक्छौँ। मोस्ट प्रिमिटिभ छ। अब प्रिमिटिभ भन्नाले चाहिँ यो पनि सिम्पलसँगै रिलेटेड छ, जसको स्ट्रक्चर चाहिँ एकदमै सामान्य छ। अब यो हाम्रो अर्थहरू उत्पत्ति हुँदाखेरि चाहिँ सुरुमा आउने अर्गानिजममा चाहिँ एउटा भनेको चाहिँ ब्याक्टेरिया पनि हो। ब्याक्टेरिया अर्थ उत्पत्ति हुँदा जस्तो थियो, त्यसको स्ट्रक्चर सेप जस्तो थियो, अहिले पनि लगभग त्यस्तै भएको कारणले गर्दा हामीले प्रिमिटिभ वर्ड चाहिँ युज गर्छौँ। तर ह्युमन बिङ त अब हाम्रो लेटेस्ट अर्गानिजम, एउटा न्यू अर्गानिजम हो अर्थको लागि हैन, भर्खरै आएको, केही मिलियन्स इयर्स अगाडि चाहिँ आएको अर्गानिजम मान्छौँ। अब ह्युमन बिङमा त धेरै चेन्जेसहरू आए जस्तै, त्यस्तै गरी ब्याक्टेरियामा चाहिँ त्यस्तो केही चेन्जहरू, पहिला पनि सिम्पल नै थियो, अहिले पनि सिम्पल, एउटा मात्र सेलले बनेको छ, त्यस्तै स्ट्रक्चर भएको कारणले हामीले चाहिँ प्रिमिटिभ वर्ड युज गर्छौँ। युनिसेलुलर भन्ने बित्तिकै एउटा मात्र सेलले बन्ने भएको कारणले हामीले युनिसेलुलर वर्डलाई चाहिँ युज गरिरहेको छौँ भन्न सक्नुहुन्छ। अब त्यसपछि रहेको छ लोकेसन, कहाँ पाइन्छ त भन्दाखेरि यो सबैतिर पाइन्छ। वाइड स्प्रेड अर्गानिजम रहेको कारणले गर्दा इट इज फाउन्ड एभ्रिवेयर भन्न सक्छौँ। इन एयर, वाटर, सोइल, फुड, खानेकुराहरूमा पाइन्छ। जस्तो हजुरले दुधदेखि दही बनाउँदाखेरि मिल्कलाई कर्डमा चेन्ज गर्दाखेरि पनि ब्याक्टेरियाको एकदमै इम्पोर्टेन्ट पोजिटिभ रोल रहेको हुन्छ। फुडहरूलाई स्पोइल, बिगार्ने काम पनि फेरि ब्याक्टेरियाले गर्छ। अब यसको एडभान्टेज, डिसएडभान्टेज, इकोनोमिक इम्पोर्टेन्स हैन, यो सबै कुराहरू म पछाडि भन्ने छु, अब अर्को पार्टमा भन्ने छु। आज हामी त्यसको चर्चा चाहिँ गर्ने छैनौँ। अब इनसाइड द बडिज अफ लिभिङ बिङ, अब हामीलाई थाहा नै छ डिफ्रेन्ट काइन्ड्स अफ डिजिजले अट्याक गरिरहेको हुन्छ। कुनै ब्याक्टेरियाहरू हाम्रो पेटभित्र पाइन्छ जसले चाहिँ डाइजेस्ट गर्नको लागि चाहिँ हेल्प गरिरहेको हुन्छ। भन्दा पोजिटिभ नेगेटिभ इफेक्टहरू छ, यो सबै ठाउँतिर पाइन्छ भन्न चाहिँ सकिन्छ लोकेसनको हिसाबले चाहिँ। त्यसपछिको पोइन्ट रहेको छ क्यारेक्टरिस्टिकमा आउनु। क्यारेक्टरिस्टिकमा केही पोइन्ट्सहरू रहेको छ, यसमा चाहिँ ध्यान दिनु होला। दे हेभ प्रोक्यारियोटिक सेल भनेको छ। प्रोक्यारियोटिक सेल भन्ने बित्तिकै वेल डेभलप न्युक्लियसहरू नभएको सेललाई चाहिँ हामी प्रोक्यारियोटिक सेल भन्छौँ। अब यसमा सामान्य खाली स्ट्रक्चर हुन्छ। सेलको कुरा गर्नुहुन्छ भने एउटा सेलले बनेको हुन्छ। अब सेलमा चाहिँ वेल डेभलप न्युक्लियस हुँदैन, अनि मेम्ब्रेन बाउन्ड अर्गानेल्सहरू पनि हुँदैन। यसको
बारेमा हामी पछाडि चर्चा गर्छौँ। मेम्ब्रेन बाउन्ड अर्गानेल्स भन्ने बित्तिकै त्यसमा माइटोकोन्ड्रिया आउँछ, अरू पनि डिफ्रेन्ट पार्ट्सहरू रहेको छ। त्यसपछिको पोइन्ट रहेको छ पोइन्ट नम्बर 2 मा आउनुहोस्, दे ल्याक वेल डेभलप न्युक्लियस एन्ड मेनी सेल अर्गानेल्स भनेको छ। अब यहाँनिर मैले यो फर्स्ट पोइन्टमै भने दे ल्याक भनेको चाहिँ राम्रो डेभलप खाली न्युक्लियस चाहिँ हुँदैन, जस्तो न्युक्लियर मेम्ब्रेन केही न केही पार्ट चाहिँ त्यहाँ हुँदैन, त्यही भएर त्यसलाई चाहिँ हामी वेल डेभलप भन्दैनौँ। अर्को भनेको चाहिँ मेनी सेल अर्गानेल्स छ। अर्गानेल्स भन्ने बित्तिकै लिभिङ स्ट्रक्चर फाउन्ड इन सेलभित्र पाइने जुन लिभिङ स्ट्रक्चर छ त्यसलाई चाहिँ हामी सेल अर्गानेल भन्छौँ। जस्तै हजुरको माइटोकोन्ड्रिया भयो, गोल्गी कम्प्लेक्सहरू भयो, अरू धेरै कुराहरू रहेको छ, त्यसमा पनि हामी चर्चा गर्नेछौँ। पोइन्ट नम्बर 3 मा रहेको छ दे ह्याभ अ सेल वाल भनेको चाहिँ यो प्लान्ट क्याटेगोरी अन्तर्गत आउने भएको कारणले गर्दा यसको सेलमा चाहिँ सेल वाल रहने गर्दछ, आउटर मोस्ट कभरिङको रूपमा चाहिँ सेल वाल रहने गर्दछ, यो पनि बुझ्नु होला। पोइन्ट नम्बर 4 मा रहेको छ दे मे लिभ अलोन अर इन क्लोनिज भनेको छ। अलोन भनेको अब सिंगल पनि पाउन सक्छ या ग्रुपमा। क्लोनिज भन्ने बित्तिकै यदि चाहिँ ब्याक्टेरिया ग्रुपमा आयो भने त्यसलाई चाहिँ हामी क्लोनिज भन्छौँ। अब यो डिपेन्ड हुन्छ टाइप्स अफ ब्याक्टेरियामा पनि डिपेन्ड हुन्छ, अब यो यसमा पनि ध्यान दिनु होला हजुरले चाहिँ। त्यसपछिको पोइन्ट रहेको छ पोइन्ट नम्बर 5 दे रिप्रोड्युस असेक्सुअली बाई फिसन भनेको छ। पहिला त असेक्सुअल रिप्रोडक्सन भनेको बुझ्नुपर्छ हजुरले। असेक्सुअल रिप्रोडक्सन भन्ने बित्तिकै यदि मेल र फिमेलको इन्भल्भमेन्ट हुँदैन भने त्यसलाई चाहिँ हामी असेक्सुअल रिप्रोडक्सन भन्छौँ। फिसन भन्ने बित्तिकै फिसन भनेको चाहिँ जस्तो एउटा ब्याक्टेरिया छ, यो बिचबाट टुक्रिएर चाहिँ दुईटा ब्याक्टेरियामा कन्भर्ट भइरहेको छ भने त्यसलाई हामी फिसन भन्छौँ। जस्तो एमोइबामा पनि मैले अगाडि पढाउँदाखेरि भनेको थिएँ, त्यसमा पनि मल्टिपल र बाइनरी फिसन हुन्छ, 2 टाइप अफ फिसन हुने भएको कारणले गर्दा ब्याक्टेरियामा पनि सेम टु सेम लाइक एमोइबा जस्तै हुन्छ। फिसन भनेको चाहिँ एउटा अर्गानिजम चाहिँ बिचबाट टुक्रा भएर चाहिँ दुईटा अर्गानिजममा चेन्ज हुनेलाई चाहिँ हामी सिम्पली चाहिँ फिसन भनेर चाहिँ भन्ने गर्दछौँ। त्यसपछि पोइन्ट रहेको छ 6, पोइन्ट नम्बर 6 मा आउनुहोस्, मोस्ट ब्याक्टेरिया आर इमोटाइल भनेको छ। इमोटाइल भन्ने बित्तिकै चाहिँ मुभ गर्न नसक्ने भनेको एकै ठाउँमा बसिराख्ने, कहीँ पनि मुभ नहुने, त्यसलाई चाहिँ हामी इमोटाइल भन्छौँ। तर केही ब्याक्टेरियाहरू रहेको छ जस्तो ब्यासिली र स्पिरिला भन्ने छ, दुईटा टाइप अफ ब्याक्टेरिया छ, अरू पनि छन् चाहिँ यहाँ दुईटा इक्जाम्पल दिएको छ। दे क्यान मुभ इजिली फ्रम वान प्लेस टु अनदर प्लेस भन्न चाहिँ सक्छौँ। हामीले पछाडि टाइप्समा पनि यसको बारेमा कुरा गर्नेछौँ। पोइन्ट नम्बर 6 लाई अलि बुझ्नु होला, इमोटाइल भन्ने बित्तिकै मुभ गर्न नसक्ने। तर फेरि केही एक्सेप्सनहरू रहेको छ, केही चाहिँ अपवादहरू रहेको छ जुनमा चाहिँ ब्यासिली र स्पिरिला रहेको छ, जुन चाहिँ इजिली मुभ गर्न सक्छ एक ठाउँबाट अर्को ठाउँमा। त्यसपछिको पोइन्ट रहेको छ दे सो अटोट्रोपिक एज वेल एज हेटोट्रोपिक न्युट्रिसन भनेको छ। अब यो न्युट्रिसन भनेको के छ भन्दाखेरि हामीले जब खानेकुराहरू खान्छौँ, जस्तो ह्युमन बिङको केसमा खानेकुराहरू खाँदाखेरि त्यहीबाट हामीले डिफ्रेन्ट काइन्ड्स अफ न्युट्रियन्ट्सहरू पाइरहेको हुन्छ, हो त्यही प्रोसेसलाई द प्रोसेस अफ टेकिङ द न्युट्रियन्ट्स, त्यसलाई नै हामी न्युट्रिसन भन्छौँ। न्युट्रिसन पनि दुईटा खाले हुन्छ, एउटा अटोट्रोपिक न्युट्रिसन हुन्छ, अर्को चाहिँ हेटोट्रोपिक। अब अटोट्रोपिक भनेको चाहिँ यो प्लान्टमा हुने न्युट्रिसनलाई भन्छौँ, जस्तो ग्रिन प्लान्ट्सहरू भनेको चाहिँ अटोट्रोप्स मानिन्छ। उनीहरूलाई चाहिँ उनीहरूले आफ्नो खाना आफै बनाउँछ, उनीहरूले लिने न्युट्रिसन छ नि जुन टाइप्स अफ न्युट्रिसन छ त्यसलाई नै हामी अटोट्रोपिक भन्छौँ। हेटोट्रोपिक भनेको चाहिँ जस्तो एनिमल्सहरूमा चाहिँ हेटोट्रोपिक न्युट्रिसन हुने गर्दछ, यो भनेको चाहिँ आफ्नो खाना आफै बनाउन नसक्ने क्रिचर्सहरूको लागि चाहिँ त्यो हेटोट्रोपिक हुन्छ। अब ब्याक्टेरिया भनेको त मैले सुरुमै भने प्लान्ट अर्गानिजम हो, प्लान्ट अर्गानिजम भए पनि यसमा चाहिँ दुईटै खाले न्युट्रिसन हुन्छ, जुन एनिमलमा सो गर्ने र ग्रिन प्लान्ट्सले सो गर्ने दुईटै खाले न्युट्रिसन हुन्छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। पोइन्ट नम्बर 8 मा रहेको छ साइज, एकदमै सानो साइज रहेको छ, जसलाई हामी मेजर गर्दाखेरि त्यसको साइज डायमिटर या रेडियस जे भन्नु होइन, त्यसलाई मेजर गर्दाखेरि हामीले माइक्रोमिटर भन्ने युनिट चाहिँ युज गर्छौँ। साइजको रेन्ज रहेको छ 0.5 to 5 माइक्रोमिटर्स रहेको छ। माइक्रोमिटर कहिलेकाहीँ माइक्रोन्स पनि भन्छ यसलाई चाहिँ, एकदमै सानो युनिट रहेको छ। कुनै पनि मानव एकदमै सानो क्रिएचर अर्गानिजमको हामीले साइज डायमिटर रेडियसहरू मेजर गर्दाखेरि चाहिँ माइक्रोमिटर भन्ने युनिट चाहिँ युज गरिरहेको हुन्छौँ, यो पनि बुझ्नु होला। पोइन्ट नम्बर 9 मा रहेको छ, अब यो चाहिँ हजुर एकदमै चिसो ठाउँमा आइसहरू जुन हिमालयन रिजनहरूमा पनि पाइन्छ, सम ब्याक्टेरिया क्यान सर्भाइभ इन आइसमा पनि सर्भाइभ, एक्सट्रिम कोल्ड टेम्परेचरमा पनि सर्भाइभ गर्न सक्छ। सम इन बोइलिङ वाटर भनेको, बोइलिङ वाटर भनेको हामीले पानी तताउँदाखेरि ख्याल गर्नुपर्छ, जस्तो हजुरले 2-3 मिनटसम्म पानी तताउँदाखेरि पनि कुनै ब्याक्टेरियाहरूले चाहिँ टोलरेट गर्न सक्छ त्यो टेम्परेचर, बाँचिरहेको हुन्छ। त्यही भएर केही समयसम्म हजुरले वाटर बोइल गर्नुभयो भने त्यो चाहिँ मर्छ। ब्याक्टेरियाहरूले चाहिँ बोइलिङ टेम्परेचरलाई पनि टोलरेट गर्न सक्छ। पिक्चर देख्न सक्नुहुन्छ, यो चाहिँ एक्चुअल पिक्चर रहेको छ ब्याक्टेरियाको चाहिँ। अब यो फ्ल्याजेला भनेको चाहिँ यो तलको पार्टलाई हामी फ्ल्याजेला भन्छौँ। फ्ल्याजेलाको हेल्पले चाहिँ लोकोमोसनमा हेल्प गर्छ होइन, एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्नको लागि चाहिँ। अब अरू पिग्ली भन्ने छ, डिएनए छ, एउटा डिएनए पार्ट हुन्छ, यो बाहिरको चाहिँ सेल मेम्ब्रेनमा चाहिँ अट्याच भएर बसेको हुन्छ, डेक्जी राइबो न्युक्लिक एसिड भन्छ। डिएनए अब हेरिडिटी म्याटेरियल होइन, धेरै कुराहरूको लागि इम्पोर्टेन्ट छ। यो अ टाइप अफ ब्याक्टेरिया हो, यो याद गर्नु होला, ब्याक्टेरियाको टाइप रहेको छ। अब त्यसपछिको पोइन्ट रहेको छ, अब हामी स्ट्रक्चर अफ
ब्याक्टेरिया चाहिँ अगाडि मैले जुन पिक्चरमा सो गरेकै ब्याक्टेरियाको बारेमा चाहिँ हामी थोरै जान्नेछौँ। अब सिम्पल स्ट्रक्चर रहेको हुन्छ। सिम्पल स्ट्रक्चरमा भन्दाखेरि कन्टेन्ट्स प्रोटोप्लाज्मा भनेको छ। प्रोटोप्लाज्मा भनेको चाहिँ यो लिभिङ सब्सटेन्सेस हो है, लिभिङ सब्सटेन्सेस विच इज फाउन्ड इनसाइड द सेल भन्न सक्छौँ, सराउन्डेड बाई अ नन लिभिङ सेल वाल। सेल वाल भनेको चाहिँ नन लिभिङ हुन्छ, नन लिभिङ स्ट्रक्चर सेलुलोजले बनेको हुन्छ, त्यही भएर हामीले सेल वाललाई चाहिँ नन लिभिङ स्ट्रक्चर भन्छौँ। प्रोटोप्लाज्मा भनेको चाहिँ भित्र पाइने जुन जति पनि लिभिङ सब्सटेन्सेस छ त्यसलाई चाहिँ हामी प्रोटोप्लाज्मा भन्छौँ। एउटा हजुरले ब्याक्टेरियाको पिक्चर बनाएर त्यसरी हेर्नुभयो भने जति पनि लिभिङ स्ट्रक्चर पाइन्छ त्यसलाई चाहिँ हामी प्रोटोप्लाज्मा भन्छौँ। अनि बाहिरतिर ब्याक्टेरियालाई केले कभर गरेको हुन्छ, सबभन्दा बाहिर त सेल वालै भइहाल्ने भयो होइन। त्यसपछिको कभरिङ भनेको चाहिँ प्लाज्मा मेम्ब्रेन हुन्छ, जुन चाहिँ थिन रहेको हुन्छ। प्लाज्मा मेम्ब्रेन भनेको चाहिँ आउटर कभरिङ होइन, जसरी हामी कपडा लगाउँछौँ त्यसै गरी यो मेम्ब्रेनले पनि त्यसै गरी एउटा सेललाई चाहिँ प्रोटेक्ट गर्ने हेल्प गर्छ भनेर चाहिँ हजुरले बुझ्न सक्नुहुन्छ। त्यसपछि रहेको छ नो मेम्ब्रेन बाउन्ड अर्गानेल्स भनेको छ। अब मेम्ब्रेन बाउन्ड अर्गानेल्स भन्नाले जस्तो हजुरले यहाँ पिक्चरमा देख्न सक्नुहुन्छ माइटोकोन्ड्रिया रहेको छ। माइटोकोन्ड्रियाको आउटर कभरिङ भनेको चाहिँ दुईटा हुन्छ, दुईटा आउटर कभरिङ हुन्छ जसको कभरिङ हुन्छ बाहिर, जसरी हामी कपडा लगाए जस्तै केही अर्गानेल्सहरू। अर्गानेल्स भनेको लिभिङ स्ट्रक्चर फाउन्ड इनसाइड द सेललाई चाहिँ हामी अर्गानेल्स भन्छौँ। जस्तो हामीले दुईटा इक्जाम्पल लिन सक्छौँ, माइटोकोन्ड्रिया र क्लोरोप्लास्ट। क्लोरोप्लास्ट भनेको चाहिँ ग्रिन पिगमेन्ट ग्रिन प्लास्टिड हो विच इज फाउन्ड इन सेल होइन। अब यसमा चाहिँ मेम्ब्रेन बाउन्ड अर्गानेल्सहरू हुँदैन, जस्तो माइटोकोन्ड्रिया र क्लोरोप्लास्ट नहुने भएको कारणले गर्दाखेरि हामीले चाहिँ नो मेम्ब्रेन बाउन्ड अर्गानेल्स चाहिँ भन्न सक्छौँ। मेम्ब्रेन बाउन्ड अर्गानेल्स भन्नाले अर्गानेल्सको वरिपरि चाहिँ मेम्ब्रेन छ, केही मेम्ब्रेनले कभर गरेको छ भने त्यसलाई चाहिँ हामी मेम्ब्रेन बाउन्ड अर्गानेल्स भनेर भन्छौँ। अब डिएनएको कुरा गर्नुहुन्छ भने अघि नै पनि मैले पिक्चरमा सो गरेको थिएँ हजुरहरूलाई। अब डिएनएको कुरा गर्दाखेरि हामीले चाहिँ देयर इज अ सिङ्गल मोलिक्युल अफ डिएनए अट्याच टु द सेल मेम्ब्रेन भनेको छ। अब सेल मेम्ब्रेन भन्ने पार्ट त हुन्छ भनेर बुझिहाल्नु भयो हजुरले। एउटा ब्याक्टेरियामा चाहिँ एउटा मोलिक्युल अफ डिएनए चाहिँ अट्याच भएर बसेको हुन्छ भनेर चाहिँ भन्न सक्नुहुन्छ। त्यो चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि ब्याक्टेरियाको सेल मेम्ब्रेनमा हुन्छ। सेल मेम्ब्रेन कहाँनिर हुन्छ भन्दा सेल वालको ठ्याक्कै भित्र हुन्छ सेल मेम्ब्रेन भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। डिएनए भनेको एकदमै इम्पोर्टेन्ट स्ट्रक्चर हो कुनै पनि सेलको लागि चाहिँ। अब मैले अगाडि पनि भने जेनेटिक म्याटेरियल जिन होइन, अब हेरिडिटरी म्याटेरियल्सहरू धेरै कुराहरू चाहिँ यसमा आउने गर्दछ। अब त्यसपछिको पोइन्ट रहेको छ अदर पार्ट्समा कुरा गरौँ। अरू पार्ट्सहरूको कुरा गर्दाखेरि हामीले चाहिँ के पार्ट्सहरू रहेको हुन्छ, गोल्गी कम्प्लेक्स एन्ड प्लास्टिड आर एब्सेन्ट भनेको छ। गोल्गी कम्प्लेक्स भन्ने पनि एकदमै इम्पोर्टेन्ट पार्ट रहेको छ सेलको चाहिँ। अब प्लास्टिड भनेको चाहिँ अब क्लोरोप्लास्ट पनि अ टाइप अफ प्लास्टिड नै हो, प्लास्टिड पनि एब्सेन्ट हुन्छ, तर राइबोजम चाहिँ प्रेजेन्ट हुन्छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है। राइबोजम भनेको चाहिँ हामीले प्रोटिन फ्याक्ट्री पनि भन्न सक्छौँ, एकदमै इम्पोर्टेन्ट हाम्रो हजुर बडीमा या कुनै पनि सेलमा चाहिँ यदि राइबोजम प्रेजेन्ट त्यहाँ छ भने चाहिँ राइबोजमको काम के हुन्छ भन्दा प्रोटिन म्यानुफ्याक्चरिङ गर्ने, प्रोटिन मोलिक्युलहरू बनाउने काम गर्छ। त्यही भएर हामीले राइबोजमलाई चाहिँ प्रोटिन फ्याक्ट्री पनि भन्ने गर्दछौँ। अब सम ब्याक्टेरिया कन्टेन्ट फ्लाजेला। फ्लाजेला मैले अगाडि पनि देखाएको थिएँ। फ्लाजेला किन इम्पोर्टेन्ट हुन्छ भन्दा लोकोमोसनमा जुन ब्याक्टेरिया चाहिँ एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्छ त्यस्तो खाले ब्याक्टेरियामा चाहिँ फ्लाजेलाहरू पाइने गर्दछ भनेर चाहिँ हजुरले बुझ्न सक्नुहुन्छ। अब हामीले टाइपमा पनि फ्लाजेलम पनि भन्छ। फ्लाजेलम भनेको चाहिँ सिङ्गुलरलाई चाहिँ फ्लाजेलम भन्छ, त्यसको बारेमा पनि हेर्नेछौँ अगाडितिर। अब अर्को पोइन्टमा आउनु, टाइप्स अफ ब्याक्टेरिया रहेको छ। टाइप्स अफ ब्याक्टेरियाको कुरा गर्ने भने हाम्रो अन द बेसिस अफ सेप होइन, ब्याक्टेरियाको सेपको बेसिसमा कस्तो स्ट्रक्चर सेप रहेको हुन्छ त होइन, त्यसको बेसिसमा हामीले ब्याक्टेरियालाई चाहिँ 4वटा पार्ट्समा डिभाइड गर्न सक्छौँ, 4 पार्ट्समा डिभाइड गर्न सक्छौँ। त्यसमा फर्स्ट पार्ट रहेको छ कोकस होइन, पोइन्ट नम्बर 1 मा रहेको छ कोकस और स्पेरिकल ब्याक्टेरिया भनेको छ। किन स्पेरिकल भनियो भन्दा स्पेरिकल आकारको हुन्छ, जस्तो फुटबल मार्बल होइन, हजुरले जति पनि बलहरू खेल्नुहुन्छ गोलो खाले हुन्छ हो त्यस्तो स्ट्रक्चरको हुन्छ। यसलाई कोकस पनि भनिन्छ, स्पेरिकल ब्याक्टेरिया पनि भनिन्छ है। यो इक्जाम अब्जेक्टिभ क्वेसनहरुमा यस्तो क्वेसनहरु सोध्ने भएको कारणले गर्दा अलि कन्फ्युजन चाहिँ नहोस् हैन, बुझ्नु होला सुन्नु होला राम्रोसँग चाहिँ। त्यसपछि जस्तो तल हेर्नु न स्ट्रक्चर देख्न सक्नुहुन्छ हजुरले, कोकस रहेको छ, डिप्लोकोकस भन्ने छ, स्ट्रेप्टोकोकस भन्ने छ, टेट्राड भन्ने छ हैन। डिफ्रेन्ट खाले ब्याक्टेरिया छ, यसको बारेमा हामी पछाडी पढ्छौं डिटेलमा चाहिँ। अहिले नाम मात्र याद गर्नु। पोइन्ट नम्बर 1 मा के रहेको छ भन्दाखेरि कोकस और स्पेरिकल ब्याक्टेरिया भन्ने रहेको छ। पोइन्ट नम्बर 2 मा रहेको छ ब्यासिलस और रड शेप ब्याक्टेरिया रहेको छ है।
ब्यासिलियस भनेको पनि अब एनदर टाइप अफ ब्याक्टेरिया हो। रड सेप भन्नाले रड आकारको हुन्छ, जस्तो फलामको एउटा हाम्रो रडहरू घरहरू बनाउँदाखेरि युज गर्ने रड जस्तै आकारको हुन्छ, जस्तो हजुरले पिक्चरमा देख्न सक्नुहुन्छ। यस्तो सिधा सिधा स्ट्रक्चर हुन्छ, त्यही भएर हामीले यसलाई रड सेप ब्याक्टेरिया पनि भन्न सक्छौँ। त्यसपछि थर्ड नम्बरमा रहेको छ स्पिरिलियम भन्ने छ, स्पिरिलियम और स्पाइरल ब्याक्टेरिया रहेको छ। स्पाइरल भनेको चाहिँ स्पाइरल सेपको यस्तो खाले ब्याक्टेरियालाई चाहिँ हामी स्पिरिलियम और स्पाइरल ब्याक्टेरिया भन्न सक्छौँ। पिक्चरमा हेर्न सक्नुहुन्छ, यस्तो स्पाइरल सेपको हुन्छ, त्यसलाई चाहिँ हामी स्पाइरल ब्याक्टेरिया भन्ने गर्दछौँ। फोर्थ नम्बरमा रहेको छ हजुरको पोइन्ट नम्बर 4 मा रहेको छ भिब्रियो और कमा सेप ब्याक्टेरिया भनेको छ। भिब्रियो और कमा सेप, कमा भनेको जस्तो हामीले इङ्ग्लिसमा लेख्दाखेरि कमा युज गर्छौँ हो त्यस्तै सेपको हुन्छ, भिब्रियो नाम रहेको छ। अब यो चाहिँ कोलेरा भन्ने डिजिज पनि गराउँछ हैन, वान अफ द कजेटिभ एजेन्ट रहेको छ भिब्रियो भन्ने चाहिँ है, वान अफ द टाइप अफ ब्याक्टेरिया रहेको छ। अब यसको सेप हेर्नुभयो भने कमा सेपको हुन्छ, यहाँ तल हेर्नु हैन हजुरले कमा हो, यहाँनिर अब सानो छ अलि पिक्चरमा, अलि ध्यान दिएर हेर्नु होला। कमा सेप टाइपको भयो भने त्यसलाई चाहिँ हामी भिब्रियो और कमा सेप ब्याक्टेरिया भन्ने गर्दछौँ। यो चाहिँ 4वटा टाइप रहेको छ। के को बेसिसमा एक्जाममा सोध्छ हजुरलाई, के को बेसिसमा चाहिँ ब्याक्टेरियालाई छुट्याइरहेको छ भन्दाखेरि अन द बेसिस अफ सेप हैन, तिनीहरूको सेप कस्तो रहेको हुन्छ। यहाँ हेर्नु त सेप रहेको छ कि नै, स्पेरिकल भन्ने छ, रड सेप भन्ने छ, स्पाइरल भन्ने छ, कमा सेप भन्ने छ हैन, डिफ्रेन्ट खाले सेप भएको कारणले गर्दा हामीले अन द बेसिस अफ सेप अनुसार चाहिँ अब अरूको बेसिसमा पनि हुनसक्छ, फेरि अरू टाइप्सहरू पनि हुनसक्छ, तर अन द बेसिस अफ सेप भन्यो भने कति टाइप्स रहेको छ भन्दा 4वटा टाइप्स रहेको छ भनेर नामसहित हजुरले याद गर्नुभयो भने चाहिँ सजिलो हुनेछ। अब हामी चाहिँ सिधै टाइप्सलाई चाहिँ डिस्क्राइब गर्न जाउँ। पोइन्ट नम्बर 1 मा रहेको छ कोकस और स्पेरिकल ब्याक्टेरिया। अब यसको बारेमा हामी हेर्नेछौँ। अब कोकस भन्ने बित्तिकै यो चाहिँ सिङ्गुलर रहेको छ, अब कोक्काई भनेको चाहिँ प्लुरल हो, याद गरिराख्नु होला। और स्पेरिकल सेप, स्पेरिकल आकारको हुने भएको कारणले स्पेरिकल सेप भनेर भन्छौँ। अब ब्याक्टेरिया आर फाउन्ड इन क्लस्टर भनेको छ, लाइक अ बन्च अफ ग्रेप और दे मे जोइन इन टु फर्म अ लङ चेन एन्ड सम आर फाउन्ड इन पियर्स भनेको छ। अब यसलाई म राम्रोसँग बुझाउँछु, यहाँ ध्यान दिएर हेर्नु होला है। पहिला सुरु यो बुझ्नु, कोकस भनेको के रहेछ सिङ्गुलर, कोक्काई भनेको प्लुरल भइहाल्यो, कस्तो सेपको हुन्छ स्पेरिकल आकारको हुन्छ। क्लस्टर भनेको चाहिँ यसरी ग्रुपमा आयो भने त्यसलाई हामी क्लस्टर भन्छौँ है, ग्रुपमा अट्याच भएर आयो भने त्यसलाई चाहिँ के भन्छौँ भन्दाखेरि क्लस्टर भन्छौँ। जस्तो हजुरले अङ्गुर किन्दाखेरि जुन ग्रेप्स किन्दाखेरि जस्तो हजुरले झुप्पो पाउनुहुन्छ नि हो त्यस्तै सेपको पनि हुने गर्दछ। तल हेर्नु त स्टेफाइलोकोकस भन्ने छ, वान अफ द टाइप अफ कोकस ब्याक्टेरिया रहेको छ और स्पेरिकल ब्याक्टेरिया रहेको छ। यो चाहिँ बन्च अफ ग्रेप, जस्तो हजुरले अङ्गुर किन्दाखेरि जस्तो झुप्पो पाउनुहुन्छ त्यस्तै सेपको हुन्छ। और दे मे जोइन इन टु इन, लाइक स्ट्रेप्टोकोकसमा हेर्न सक्नुहुन्छ, स्ट्रेप्टोकोकसमा चाहिँ इन टु इन जोइन भइरहेको छ ब्याक्टेरिया चाहिँ हैन, यसरी लङ चेनको फर्ममा पनि हुन सक्छ हैन। यहाँ चाहिँ 10वटा 20वटा धेरै ब्याक्टेरियाहरू एकै ठाउँमा चेनको फर्ममा अट्याच भइरहेको छ भने त्यसलाई चाहिँ हामी इन टु इन यस्तो टु फर्म लङ चेनका कुराहरू आउँछ भन्न सक्छौँ। अब सम आर फाउन्ड इन पियर्स, जस्तो डिप्लोकोकस भन्ने छ, डिप्लोकोकस भनेको चाहिँ पियर्समा छ, पियर भनेको 2-2वटा भएर आयो भने त्यसलाई चाहिँ हामी पियर्स भन्ने गर्दछौँ। अब इक्जाम्पल रहेको छ स्टेफाइलोकोक्काई भन्ने छ, स्टेफाइलोकोक्काई, डिप्लोकोक्काई भन्ने छ, स्ट्रेप्टोकोक्काई भन्ने छ हैन। पछाडि कोक्काई भन्ने आइरहेको छ, कोक्काई भनेको चाहिँ प्लुरल फर्मलाई हामी कोक्काई भन्छौँ, अगाडिको चाहिँ नाम रहेको छ स्टेफाइलोकोक्काई, अनि हजुरको डिप्लोकोक्काई भइहाल्यो, अनि अर्को लास्टमा रहेको चाहिँ स्ट्रेप्टोकोक्काई। अरू पनि धेरै छन्, मैले 3वटा मात्र इक्जाम्पल यहाँ देखाएँ। त्यसपछिको पोइन्ट रहेको छ ब्यासिलस और रड सेप ब्याक्टेरिया रहेको छ। ब्यासिलस भन्ने बित्तिकै रड आकारको हुन्छ। अब यसमा अरू के हुन्छ प्रोपर्टी, अब ब्यासिलस भनेको चाहिँ सिङ्गुलर हो, अनि प्लुरल फर्म भनेको चाहिँ ब्यासिली भन्छ, याद गरिराख्नु होला। और रड सेप ब्याक्टेरिया भनेको छ रड आकारको भएको कारणले गर्दाखेरि हामीले रड सेप भन्छौँ। मेबी प्रेजेन्ट इज सिङ्गल रड और इन चेन भनेको छ। अब यो सिङ्गल एउटा मात्र रडको फर्ममा पनि हुनसक्छ या चेनको फर्ममा पनि हुनसक्छ। जस्तो यहाँ त सिङ्गल यसरी स्ट्रक्चर भएर बसेको छ, यो पिक्चरमा देख्न सक्नुहुन्छ। तर कहिलेकाहीँ चाहिँ 2टा रड चाहिँ अट्याच भएर चाहिँ चेनको फर्ममा चाहिँ पनि हुनसक्छ भन्ने कुरा चाहिँ बुझ्नु होला है। यो चाहिँ जस्तो यहाँनिर कम्प्लिट पिक्चर रहेको छ, यहाँ साइडमा हेर्न सक्नुहुन्छ। फ्ल्याजेलम भनेको छ, फ्ल्याजेलम भनेको चाहिँ फ्ल्याजेलाको सिङ्गुलरलाई, फ्ल्याजेलम किन इम्पोर्टेन्ट छ भन्दाखेरि एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्नको लागि। न्युक्लियर म्याटेरियल भनेको छ, अब डेभलप खाले न्युक्लियस चाहिँ हुँदैन, मैले अगाडि पनि भने होइन। अब तर न्युक्लियर अरू म्याटेरियलहरू हुन्छ, डिएनए हो, डिएनए पनि एउटा चाहिँ न्युक्लियसकै पार्ट भएको कारणले गर्दा होइन, सबै पार्ट नभए पनि केही पार्टहरू चाहिँ हुन्छ भन्न सक्छौँ। अब यो बाहिरको पार्टलाई क्याप्सुल, साइटोप्लाज्म, अब सेल मेम्ब्रेनहरू देख्न सक्नुहुन्छ, सेल वाल रहेको छ, अब यो पिलाई भन्ने पार्टहरू रहेको छ होइन, डिफ्रेन्ट पार्ट्सहरू रहेको छ। यो चाहिँ ब्यासिलस और रड सेप ब्याक्टेरिया छ। इक्जाम्पलको कुरा गर्नुहुन्छ भने अब यो स्केरेकिया
कोली भन्ने छ, ब्यासिलस एन्थ्रेसिस भन्ने छ। अब यो प्रोनाउन्सिएसनमा अलि ध्यान दिनु होला, गुगल सर्च गरेर सुन्न पनि सक्नुहुन्छ। प्रोनाउन्सिएसनको चाहिँ कन्फ्युजन नहुनु होला, तर स्पेलिङमा ध्यान दिनु होला। इस्केरिकिया कोली ब्यासिलस एन्थ्रासिस भन्ने छ, एटिसी एक्सेट्रा हैन। दुईटा इक्जाम्पल दिएको छ, यो पनि ध्यान दिनु होला। अब 3 नम्बरको पोइन्ट रहेको छ स्पिरिलम अर स्पाइरल सेप ब्याक्टेरिया। जस्तो साइडमा हजुरले पिक्चर देख्न सक्नुहुन्छ, स्पाइरल भनेको चाहिँ यस्तोलाई हामी स्पाइरल सेप भन्छौँ, यसरी हैन। पहिला पुराना डट पेनहरुमा आउने भित्रको स्पाइरल हुन्थ्यो नि, हो त्यस्तै खाले सेपलाई चाहिँ हामी स्पाइरल सेप भन्छौँ है। नामैबाट नाम पनि त्यस्तै गरी मिलाएको छ, स्पिरिलम अर स्पाइरल सेप ब्याक्टेरिया भनेको छ। अब यसको बारेमा हेरौँ। स्पिरिलम भनेको चाहिँ यो चाहिँ सिंगुलर हो, प्लुरल चाहिँ स्पिरिला भन्छ, याद गर्नु होला। और स्पाइरल ब्याक्टेरिया भनेको चाहिँ स्पाइरल सेप ब्याक्टेरिया और स्पाइरल ब्याक्टेरिया, सिम्पली स्पाइरल ब्याक्टेरिया पनि भन्न सक्नुहुन्छ। मेबी वान और मोर फ्ल्याजेला, मे हैव वान और मोर फ्ल्याजेला एट द इन्ड अफ देयर बडीज भनेको छ। अब इनर लास्ट बडीको लास्ट पार्टमा चाहिँ एउटादेखि लिएर 2टा या बडी हैन हजुरको फ्ल्याजेला हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो जुन ब्राउन कलरको देखिराख्नु भएको छ, यसलाई चाहिँ हामी फ्ल्याजेला भन्न सक्छौँ है। प्रत्येक ब्याक्टेरियामा चाहिँ कुनैमा एउटा हुन सक्ला, कुनैमा एउटा भन्दा बढी फ्ल्याजेलाहरू हुन सक्छन् एट द इन्ड अफ देयर बडी हैन, ठ्याक्कै बडीको टुप्पोमा हुन सक्छ भन्न सक्नुहुन्छ। अब फ्ल्याजेलाको के रोल रहेको हुन्छ यो विद्यार्थीहरूमा कन्फ्युजन हुन सक्छ। मैले अगाडि पनि भने यो लोकोमोसन या क्याच, आफ्नो खानेकुराहरूलाई क्याच गर्न पनि हेल्प गर्छ फ्ल्याजेला चाहिँ। अब स्पेशली लोकोमोसनको लागि चाहिँ इम्पोर्टेन्ट छ फ्ल्याजेला भनेर चाहिँ हजुरले बुझ्न सक्नुहुन्छ। अब इक्जाम्पलमा हेर्नु, इक्जाम्पलमा रहेको छ 2टा इक्जाम्पल दिएको छ। ल्याप्टोस्पिरा भन्ने छ, स्पिरिलम भन्ने छ है। यो प्रोनाउन्सिएसनहरू ध्यान दिनु होला, स्पेलिङहरू याद गर्नु होला। अब यो एमबीबीएस सम्ममा यस्ता क्वेसनहरू सोध्छ, इन्ट्रान्स एक्जामिनेसनहरूमा पनि यो ब्याक्टेरियाहरूको टाइपहरू सोध्ने भएको कारणले गर्दा प्रिपेयर गर्न सक्नुहुन्छ। इन्ट्रान्सको लागि पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। अब 4th नम्बरको पोइन्ट रहेको छ भिब्रियो और कमा सेप ब्याक्टेरिया। कमा भनेको चाहिँ जुन हामीले इङ्ग्लिसमा लेख्दाखेरि कुनै 2टा वर्डलाई सेपरेट गर्दाखेरि जस्तो कमा युज गर्छौँ त्यस्तै खाले सेपको ब्याक्टेरिया हुने भएको कारणले हामीले यसलाई चाहिँ कमा सेप भन्छौँ। मैले अगाडि पनि यो कुरा राखेको थिएँ, त्यसलाई भिब्रियो पनि भन्छ। कोलेरा भनेको डिजिज हो हैन, त्यसको पोजिटिभ एजेन्टको रूपमा चाहिँ हामीले भिब्रियो कोलेरीलाई चाहिँ लिन सक्छौँ है। त्यो पनि वान टाइप अफ ब्याक्टेरिया रहेको छ भनेर हजुरले बुझ्न सक्नुहुन्छ। दिस ब्याक्टेरिया आर कमा सेप इन सम ब्याक्टेरिया द बडी इज कर्भड भनेको छ। कुनैमा चाहिँ कर्भड खाले, कर्भड भनेको यस्तो बाङ्गोलाई हामी कर्भड भन्छौँ, कर्भड आकारको पनि हुनु। एन्ड ह्याज ओन्ली वान फ्ल्याजेलम भनेको छ। फ्ल्याजेलाको चाहिँ सिङ्गुलरलाई चाहिँ हामी फ्ल्याजेलम भन्छौँ। कुनै ब्याक्टेरियामा के हुन्छ भन्ने फ्ल्याजेलम पनि प्रेजेन्स भएको हुन्छ, एउटा मात्र हुन्छ है। अगाडिको जस्तो मैले भनेको थिएँ एउटा भन्दा बढी पनि थियो नि 3rd नम्बरको पोइन्टमा, तर भिब्रियोको केसमा चाहिँ एउटा मात्र फ्ल्याजेलम हुन्छ भनेर चाहिँ हजुरले बुझ्न सक्नुहुन्छ। इक्जाम्पल रहेको छ भिब्रियो कोलेरा, यो भनेको चाहिँ त्यही पोजिटिभ एजेन्ट अफ कोलेरा रहेको छ है, डिजिज कज गर्ने ब्याक्टेरियाको रूपमा। हजुरले देख्न सक्नुहुन्छ यो भनेको पिक्चर जुन यो पर्पल कलरमा देख्नु भएको छ तल पिक्चर, यहाँ हेर्नु त पछाडितिर फ्ल्याजेलम देखाइरहेको छ नि, हो यसैलाई भनेको। अब यहाँनिर देख्नु भएको छ यो सानो स्ट्रक्चर छ हैन, यसलाई चाहिँ हामी के भन्छौँ भन्दा यो भिब्रियो कमा सेप ब्याक्टेरिया, कमा जस्तो आकारको छ त्यही भएर यसलाई हामी कमा सेप और भिब्रियो भन्न सक्छौँ। अनि तलतिर पुच्छर जस्तो जुन टेल जस्तो आकार देख्नु भएको छ भने त्यसलाई चाहिँ हामीले सिम्पली के भन्छौँ भन्दाखेरि त्यो भनेको चाहिँ फ्ल्याजेलम हो। फ्ल्याजेलमको काम के हुन्छ भन्दाखेरि लोकोमोसनमा हेल्प गर्छ या प्रेहरूलाई आफ्नो खानेकुराहरूलाई चाहिँ क्याच गर्नको लागि पनि हेल्प गर्छ भनेर बुझ्न सक्नुहुन्छ। अझै ठुलो पिक्चरमा जुम गरेर हेर्ने भने यस्तो पिक्चर स्ट्रक्चर चाहिँ देख्न सक्नुहुन्छ। जस्तो मैले यहाँ देखाइरहेको छु, यहाँनिर हजुरले हेर्न सक्नुहुन्छ यो स्ट्रक्चर है। जस्तो मैले यसलाई गोलो बनाएर देखाउँछु, यो स्ट्रक्चर यो कमा सेपको छ, जुन इङ्ग्लिसमा हामीले 2टा वर्डलाई सेपरेट गर्दाखेरि जसरी देख्छौँ नि हो त्यस्तै आकारको हुन्छ, यहाँ देख्न सक्नुहुन्छ। सुरुमा हामी चाहिँ इकोनोमिक इम्पोर्टेन्सबाट सुरु गर्नेछौँ। अब दे हेभ बोथ युजफुल एज वेल एज हार्मफुल इफेक्ट्स भनेको छ। अब ब्याक्टेरियाको कुरा गर्ने हो भने 2टै हुन्छ, इफेक्ट चाहिँ पोजिटिभ नेगेटिभ 2टै इफेक्ट हुने गर्दछ, युजफुल पनि हुने गर्दछ अनि हार्मफुल पनि हुने गर्दछ। आज हामी 2टै इफेक्टको चाहिँ हामी चर्चा गर्नेछौँ छोटोमा चाहिँ। अब सुरुमा हामी चाहिँ युजफुल इफेक्ट्स अफ ब्याक्टेरियाबाट चाहिँ सुरु गर्नेछौँ। सुरुमा हामी 1 नम्बरमा चर्चा गर्ने टपिक रहेको छ नाइट्रोजन साइकल। अब यसले कसरी नाइट्रोजन साइकलमा चाहिँ हेल्प गर्छ, नाइट्रोजन साइकल भनेको के हो त्यसमा हामी धेरै डिटेलमा चाहिँ जाँदैनौँ, तर यहाँ केही ब्याक्टेरियाहरू रहेको छ। सम ब्याक्टेरिया लाइक राइजोबियम
नाइट्रोबियम, नाइट्रोब्याक्टर, नाइट्रोसोमोनास एक्सेट्रा रेगुलेट नाइट्रोजन साइकल एन्ड हेल्प्स टु इन्क्रिज द फर्टिलिटी अफ सोइल भनेको छ। अब यसको मिनिङ भन्नाले जस्तो नाइट्रोजन साइकल भन्नाले चाहिँ हजुरको एटमोस्फियरमा 78% नाइट्रोजन हुन्छ। त्यो नाइट्रोजनलाई चाहिँ हजुरको केही न केही न्युट्रियन्ट्स हैन नाइट्रोजेनस न्युट्रियन्ट्स कम्पाउन्डमा कन्भर्ट गर्न चाहिँ केही ब्याक्टेरियाहरू जुन मैले नाम अगाडि भने जस्तो राइजोबियम छ, नाइट्रोब्याक्टर छ, नाइट्रोसोमोनास भन्ने यिनी ब्याक्टेरियाहरू, अरू पनि छन् धेरै ब्याक्टेरियाहरू, तर यिनी तीनवटा ब्याक्टेरियाहरूले चाहिँ हेल्प गर्ने गर्दछ नाइट्रोजन साइकलमा। नाइट्रोजन साइकलले के कुरामा हेल्प गर्छ भन्दाखेरि सोइलको चाहिँ फर्टिलिटीलाई इन्क्रिज गर्ने काम गर्दछ, त्यसलाई चाहिँ राम्रो बनाउने काम गर्दछ, त्यसको चाहिँ पोजिटिभ इफेक्ट हुने गर्दछ भनेर चाहिँ बुझ्न सक्छौँ। त्यसपछिको पोइन्ट रहेको छ हजुरको पोइन्ट नम्बर 2 मा आउनुहोस्। अब पोइन्ट नम्बर 2 मा कुरा गर्दाखेरि हामी रिसाइक्लिङको कुरा गर्छौँ, रिसाइक्लिङ इन इन्भाइरोमेन्ट। जस्तो हजुरको रिसाइक्लिङको पोइन्टमा हामी हेरौँ, मोस्ट ब्याक्टेरिया एक्ट अन डेड बडिज एन्ड डिकम्पोज देम विच हेल्प्स टु रिसाइकल मेटेरियल इन द इन्भाइरोमेन्ट भनेको छ। यसको मिनिङ चाहिँ हजुरले कुनै पनि डेड एनिमल छ, डेड प्लान्ट जुन पनि यदि माटोमा मिक्स भएको छ भने त्यहाँ चाहिँ अब ब्याक्टेरियाले एक्ट गर्छ, डेड बडिजहरूलाई चाहिँ डिकम्पोज गर्छ, डिके गराउँछ, डिके गराएर सोइलमै मिक्स गरिदिन्छ। सोइलमै मिक्स गऱ्यो भने फाइदा के भयो भने त्यो जुन डेड एनिमल्सको बडीहरू जुन डिकम्पोज भएको डिके भएको बडिजलाई चाहिँ ब्याक्टेरियाले चाहिँ जुन सोइलमा मिक्स गरिसकेपछि चाहिँ प्लान्टले चाहिँ त्यसलाई एज अ न्युट्रियन्ट्सको रूपमा एज अ मिनरल्सको रूपमा चाहिँ लिने गर्दछ बाइ द हेल्प अफ रुट भनेर हामीले बुझ्न सक्छौँ। यसले के गर्यो भन्दाखेरि इन्भाइरोमेन्टमा चाहिँ जुन फोहोरहरू जुन सोइलमा हुने सोइल पोल्युसनलाई चाहिँ रिड्युस गर्यो, त्यो पनि रिसाइकल गर्यो, फाइदा भयो। एक त पोल्युसन घट्यो, त्यसमाथि हजुरको के भयो त्यो रिसाइक्लिङ भयो। रिसाइक्लिङ भन्नाले जुन प्लान्टले चाहिँ एज अ न्युट्रियन्ट्स एज अ मिनरल्सको रूपमा लिइरहेको छ हैन, सोइलबाट एब्जर्ब गरिरहेको छ भने त्यसले चाहिँ रिसाइक्लिङ प्रोसेसमा चाहिँ हेल्प गरिरहेको छ इन्भाइरोमेन्टमा भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। अब जस्तो यहाँनिर तल हजुरले वुडहरूको डिके देख्न सक्नुहुन्छ, तलतिर अरू प्लान्ट्सहरूको डिके, एनिमल्सहरूको डिके हजुरले देखिराख्नु भएको होला। द इन्भाइरोमेन्टमा चाहिँ पोजिटिभ रोल, पोजिटिभ एस्पेक्ट हैन, पोजिटिभ इफेक्ट चाहिँ प्ले गरिरहेको हुन्छ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। त्यसपछि रहेको छ पोइन्ट नम्बर 3 इन्डस्ट्रियल युज। अब यो हाम्रो युज नम्बरमा चाहिँ इन्डस्ट्रीमा चाहिँ युज हुने ब्याक्टेरिया रहेको छ, ब्याक्टेरिया अर्गानिजम, माइक्रो अर्गानिजम रहेको छ। अब यसमा हामीले हेर्दाखेरि इन इन्डस्ट्रिज ब्याक्टेरिया आर युज इन कर्डिङ अफ मिल्क भनेको छ, जुन दुधबाट दहीमा कन्भर्ट गर्दाखेरि हेल्प हुन्छ। जति पनि डायरी प्रोडक्टहरू छ त्यसमा धेरै जसो चाहिँ ब्याक्टेरिया युज गरेर चाहिँ हामीले कन्भर्ट गरिन्छ। ट्यानिङ अफ ल्यादर भनेको छ। ट्यानिङ अफ ल्यादर भन्ने बित्तिकै एनिमलको स्किनलाई चाहिँ ल्यादरमा कन्भर्ट गर्ने बेलामा जुन एकदमै राम्रो क्वालिटीको लेदरमा कन्भर्ट गर्ने बेलामा चाहिँ हजुरको चाहिँ ब्याक्टेरियाको युज रहेको हुन्छ। त्यसपछि रहेको छ प्रोडक्सन अफ भिनेगर, जुन चाउमिनहरूमा युज हुने भिनेगर, या हजुरले मासु बनाउँदाखेरि मिटहरू चिकनहरू बनाउँदाखेरि पनि युज हुने भिनेगर, त्यसमा पनि ब्याक्टेरियाको इम्पोर्टेन्ट रोल रहेको हुन्छ भिनेगर बनाउँदाखेरि। चिज मेकिङ भनेको छ, चिज अब एकदमै इम्पोर्टेन्ट खानेकुराहरू भयो हजुरको किचनहरूमा युज हुने हैन, होटल रेस्टुरेन्टमा चिज बनाउँदाखेरि पनि ब्याक्टेरियाको एकदमै इम्पोर्टेन्ट रोल रहेको हुन्छ। अनि प्रोसेसिङ अफ कफी भनेको छ, कफलाई चाहिँ प्रोसेसिङ गर्दाखेरि, टोब्याकोलाई प्रोसेसिङ गर्दाखेरि पनि ब्याक्टेरियाहरू केही ब्याक्टेरियाहरू रहेको छन् जसको चाहिँ एकदमै इम्पोर्टेन्ट रोल रहेको हुन्छ भनेर हामीले बुझ्न सक्छौँ। त्यसपछि रहेको छ 4 नम्बरमा मेडिसिन। एन्टिबायोटिक्सहरू बनाउँदाखेरि पनि हजुरको एकदमै इम्पोर्टेन्ट रोल रहेको हुन्छ। मेनी ब्याक्टेरिया आर युज फर मेकिङ मेडिसिन्स भनेको छ। एज अ मेडिसिनको रूपमा पनि या मेडिसिन बनाउँदा पनि हामीले बनाउँदाखेरि पनि ब्याक्टेरियालाई चाहिँ युज गर्छौँ, लाइक एन्टिबायोटिक्स। यसले डिजिज मात्र कज गर्दैन कि दबाईहरू बनाउँदाखेरि मेडिसिन एन्टिबायोटिक्सहरू बनाउन पनि हेल्प गर्छ भनेर हामीले बुझ्न सक्छौँ। पोइन्ट नम्बर 5 मा रहेको छ डाइजेसन। अब यसले चाहिँ डाइजेसनमा पनि हेल्प गर्ने गर्दछ है। मेनी ब्याक्टेरिया लिभ्स इन आवर इन्टेस्टाइन एन्ड हेल्प्स इन डाइजेसन अफ सेलुलोज भनेको छ। सेलुलोज भन्ने बित्तिकै हामीले सागपातहरू खाँदाखेरि, फलफुलहरू खाँदाखेरि तीमा चाहिँ सेलुलोज चाहिँ प्रेजेन्स भएको हुन्छ। एक्चुअली यो चाहिँ प्लान्ट सेलवालमा रहेको हुन्छ सेलुलोज भन्ने पार्ट चाहिँ। अब यसले डाइजेसनमा चाहिँ हेल्प गर्ने गर्दछ हामीले बुझ्नु होला, किनभने यो इन्टेस्टाइनमा हुन्छ, स्मल इन्टेस्टाइनमा चाहिँ ब्याक्टेरिया हुने भएको कारणले गर्दा त्यसले चाहिँ हामीलाई डाइजेसन हैन, त्यसमा पनि स्पेसली के कुराको डाइजेसनमा हेल्प गर्छ भन्दाखेरि सेलुलोजको डाइजेसन। अब सेलुलोज कहाँ पाइन्छ? सेलुलोज पाइने भनेको हजुरको प्लान्ट्सहरूमा, जति पनि हामीले सागपातहरू खान्छौँ, भेजिटेबल्स खान्छौँ हैन, फ्रुट्सहरू खान्छौँ, त्यसमा चाहिँ के हुन्छ सेलुलोजको प्रेजेन्स रहेको हुन्छ भनेर चाहिँ हजुरले बुझ्न सक्नुहुन्छ। अब यसपछिको पोइन्ट रहेको छ हार्मफुल इफेक्टमा हामी कुरा गर्नेछौँ। अब हार्मफुल पोजिटिभ इफेक्ट त हेऱ्यौँ हामीले, युजफुल इफेक्ट त हेरियो हैन। अब हार्मफुल इफेक्टहरू के रहेको छ त? पोइन्ट नम्बर 1 मा आउनुहोस्।
पोइन्ट नम्बर 1 मा रहेको छ डिजिज इन प्लान्ट्स एन्ड एनिमल। सुरुमा हामी प्लान्ट्सको चर्चा गरौँ है। रोगहरू ल्याउने गर्दछ, प्लान्ट र एनिमलहरूमा चाहिँ रोग लगाउने काम गर्दछ। हजुरले सानो क्लासमा क्लास 5, 6, 7 मा पनि हेल्थमा पढ्नु भएको होला। ब्याक्टेरियाका डिफ्रेन्ट ब्याक्टेरियाका नामहरू थिए हैन, जस्तो टिबी भयो, ट्युबरकुलोसिस एनिमलको कुरा गर्नुहुन्छ भने हैन, ह्युमन बिङको कुरा गर्नुहुन्छ भने त्यो डिजिजहरू थियो। प्लान्टमा पनि हुन्छ, जस्तो हजुरले यहाँ हेर्न सक्नुहुन्छ पोटेटोजको यहाँनिर जुन कलर चेन्ज भइरहेको छ। कहिलेकाहीँ पोटेटोजहरू चाहिँ हजुर छिल्दाखेरि या काट्दाखेरि कट गर्दाखेरि चाहिँ यस्तो कलर देख्नु भएको छ भने यो चाहिँ पोटेटोको वान अफ द डिजिज हो, विच इज कज बाई द ब्याक्टेरिया भन्न सक्छौँ। मेज भनेको छ, जस्तो यहाँनिर देख्न सक्नुहुन्छ लिप्समा, मेजको लिप्स चाहिँ येल्लो कलरमा, ब्राउन कलरमा, डिफ्रेन्ट कलरमा चेन्ज भइरहेको छ। ग्रिन कलर चाहिँ डिफ्रेन्ट कलरमा चेन्ज भइरहेको छ भने यो पनि वान अफ द डिजिज कज बाई द ब्याक्टेरिया भनेर हामीले भन्न सक्छौँ। नेक्स्ट रहेको छ प्याडी। प्याडी भनेको धान, जुन धानबाट हामीले चामल निकाल्छौँ, त्यसको लिप्समा पनि हजुरले हेर्न सक्नुहुन्छ यस्तो कलर आयो भने यो पनि ब्याक्टेरियाले गर्दाखेरि हो। पछि चाहिँ यसले ड्यामेज पनि गर्छ है भनेर चाहिँ हजुरले बुझ्न सक्नुहुन्छ। अब एनिमलमा के डिजिजहरू लाग्छ त? एनिमलको केसमा चाहिँ टाइफाइडहरू भयो, जस्तो ह्युमन बिङको केसमा हैन। एनिमल भने चाहिँ अब ह्युमन बिङलाई पनि इन्टेलिजेन्ट एनिमल्स त भन्छ हैन। टाइफाइड भयो, ट्युबरक्युलोसिस भयो, ल्याप्रोसी भनेको चाहिँ कुष्ठरोग भन्छ हैन। यो पहिला एकदमै धेरै थियो, अहिले त धेरै नेपालमा कुष्ठरोगीहरू, जुन कुष्ठरोगसँग रिलेटेड पेसेन्टहरूको चाहिँ नम्बर चाहिँ डिक्रिज भएको छ हैन। कोलेरा भइहाल्यो, टिटानस भन्ने छ, न्युमोनिया एकदमै फेमस छ। यो बच्चा-बच्ची इन्फ्यान्टहरूलाई हैन, भर्खर जन्मिएको बच्चा-बच्चीलाई लाग्ने रोग रह्यो, न्युमोनिया, डिसेन्ट्री भयो। यो सबै डिजिजहरू चाहिँ के को कारणले हुने गर्दछ भन्दाखेरि हजुरको ब्याक्टेरियाहरूको कारणले गर्दा हुने गर्दछ। त्यसपछि रहेको छ स्पोइलिङ अफ फुड, सबभन्दा इम्पोर्टेन्ट है। अब हामीले खानेकुरा केही फ्रिजभित्र राखेनौँ, कहीँ किचनमा बाहिरै राखेको छौँ भने त्यतिखेर फुड चाहिँ बिग्रिने गर्दछ, स्पोइल हुन्छ, कुहिन्छ। के को कारणले हो भन्दाखेरि ब्याक्टेरियाको कारणले गर्दा। अब ब्याक्टेरियाले, जस्तो हजुरले देख्न सक्नुहुन्छ, यहाँ पिक्चर पनि म देखाउँछु है। जस्तो यहाँनिर हेर्नु, जस्तो एप्पलहरू हजुरले केही दिनसम्म राख्नुभयो भने यस्तोमा कन्भर्ट हुन्छ, यस्तो ग्रिन येल्लो कलरमा। यो ग्रिन त बाहिरको फङ्गाई हो, भित्र अब यो कुहाउने काम चाहिँ कसले गर्छ भन्दाखेरि हजुरको ब्याक्टेरियाले गर्छ। एप्पल देख्न सक्नुहुन्छ, लाइक डिफ्रेन्ट टाइप्स अफ ओरेन्जेसहरू भयो होइन। दे स्पोइल मिल्क होइन, मिल्कलाई स्पोइल गर्छ। अब हामीले मिल्क राखिरहेको हुन्छ, त्यो कर्डमा चेन्ज हुन्छ, कहिले चाहिँ फाट्छ भन्छ नि, दुधहरू फाट्ने भनेको पनि त्यो ब्याक्टेरियाको कारणले गर्दाखेरि हो। मिटलाई पनि बाहिर खुल्ला राखिदिनु भएको छ, फ्रिजभित्र राख्नु भएको छैन भने त्यतिखेर पनि मिट के हुन्छ, गनाउन थाल्छ होइन। मिट गनाउन थाल्नु भनेको चाहिँ के भन्दा त्यहाँनिर चाहिँ ब्याक्टेरियाको चाहिँ अट्याक भइरहेको छ भनेर बुझ्नु पर्यो। भेजिटेबल्सहरू हुनसक्छ र अरू धेरै फुड आइटम्सहरूलाई चाहिँ ब्याक्टेरियाले चाहिँ अट्याक गर्ने गर्दछ। अब ब्याक्टेरियाले अट्याक नगरोस् भनेर हामीले रेफ्रिजरेटरभित्र राख्छौँ या कुनै पनि फुड मेटेरियल जस्तो रेडिमेड फुडहरू छ भने त्यसमा चाहिँ हामीले डिफ्रेन्ट केमिकल्सहरू, जसमा चाहिँ ब्याक्टेरियाहरू नलाग्ने खाले होइन, त्यस्तो केमिकलहरू चाहिँ राखेर चाहिँ त्यो फुडलाई चाहिँ हामी प्रिजर्भ गर्ने काम गर्दछौँ है। कहिलेकाहीँ नुनहरू, चुकहरू, अमिलो चिज हालिदिँदाखेरि पनि ब्याक्टेरियाहरू आउने गर्दैन। यो पनि याद गर्नु होला। प्रिजर्भ गर्नुको लागि जस्तो अचारको कुरा अमिलो चिजहरू राखिदिन्छौँ, तेलहरू राख्छौँ, त्यो किन भन्दा नकुहियोस् भनेर, ब्याक्टेरियाको अट्याक नहोस् भनेर चाहिँ। अब त्यसपछि रहेको छ हार्मफुल इफेक्ट के। हामी थर्ड नम्बर पोइन्टमा आउनु, फुड पोइजनिङ छ। अब यो सबैभन्दा मान्छेलाई सताउने कुरा हो फुड पोइजनिङ भन्ने बित्तिकै। अब हाम्रो डाइजेसनमा केही गडबडी भयो, खानेकुराहरूमा हामीले मिक्स गर्दाखेरि केही गडबडी भयो, सरसफाइ गरेर खाइरहेको छैनौँ भने त्यतिखेर केही ब्याक्टेरियाहरू रहेको छ, तिनीहरूले चाहिँ फुड पोइजनिङमा चाहिँ हेल्प गर्छ। अब फुड पोइजनिङका सिम्पटम भनेको चाहिँ एब्डोमिनल पेन भनेको छ। एब्डोमेन भन्ने बित्तिकै हाम्रो चेस्टभन्दा तलको पार्टलाई हामी एब्डोमेन भन्छौँ। डाइरियाहरू हुन्छ, फिभर, ज्वरो आउने गर्दछ, नाउजिया, भोमिटिङ, वाक लाग्ने या भोमिटै हुने खाले हुन्छ। अरू डिफ्रेन्ट प्रोपर्टिजहरू रहेको छ। यो चाहिँ स्टोमकसँग रिलेटेड छ। स्टोमकमा राम्रोसँग फुड डाइजेस्ट भएन भने चाहिँ हामीले भोमिटिङ हुने, वाकै हुने गर्दछ। सम ब्याक्टेरिया कज फुड पोइजनिङ बाई रिलिजिङ टक्सिक इन्टु द स्पोइल्ड फुड भनेको छ। जस्तो हामीले बिग्रेको खानेकुराहरू खाइयो, स्पोइल्ड खानेकुराहरू खानुभयो भने त्यतिखेर चाहिँ के गरिदिन्छ भन्दाखेरि ब्याक्टेरियाले चाहिँ टक्सिन चाहिँ रिलिज, टक्सिन भनेको चाहिँ पोइजनस, केही पोइजन चाहिँ रिलिज गरिदिन्छ, जसले गर्दाखेरि हाम्रो बडीमा चाहिँ त्यो फुड चाहिँ डाइजेस्ट हुन सक्दैन। अब स्टोमकले डाइजेस्ट गर्न नसकेपछि हामीलाई चाहिँ डिफ्रेन्ट अब सिम्पटमहरू देखिन्छ, जस्तो एब्डोमिनल पेन, डाइरिया, फिभर। त्यसपछिको रहेको छ रिड्युस द फर्टिलिटी अफ सोइल। अब अगाडि मैले भनेको थिएँ अब सोइलको फर्टिलिटीलाई चाहिँ इन्क्रिज गर्छ भनेको थिएँ। अब सोइलको फर्टिलिटीलाई सधैँ इन्क्रिज गर्छ भन्ने छैन। केही ब्याक्टेरियाहरूले इन्क्रिज गर्छ, तर केही ब्याक्टेरियाहरूले चाहिँ डिक्रिज गर्ने काम गर्छ भनेर चाहिँ हजुरले बुझ्न सक्नुहुन्छ। केही ब्याक्टेरियाहरू रहेको छ, के गर्छ? अब त्यो ब्याक्टेरियाको नाम भन्दाखेरि डिनाइट्रिफाइङ ब्याक्टेरिया भन्छ, द्याट रिड्युस द फर्टिलिटी अफ सोइल। सोइलको जुन उब्जनी गर्ने जुन क्यापेसिटी हुन्छ त्यसलाई चाहिँ घटाइदिन्छ भनेर चाहिँ हजुरले बुझ्न सक्नुहुन्छ। एकदमै सजिला पोइन्ट्सहरू रहेको छ। आजलाई यति नै रहेको छ। थ्याङ्क यू एभ्री वान एन्ड किप लर्निङ, स्टे सेफ। Try to catch me howling at the moon.